तपाईँलाई एउटै किबोर्ड चलाउँदा चलाउँदै बोरिङ भएको छ भने आज म तपाईँलाई 2020 एउटा अलिक फरक किसिमको किबोर्ड एकदम हेर्दाखेरि राम्रो देखिने खालको तपाईँको ठुलो ठुलो वर्ड भएको देखिने गरेको किबोर्ड चाहिँ लन्च भएको छ। त्यो किबोर्ड चाहिँ तपाईँलाई आज डाउनलोड गरेर देखाउन गइरहेछु। तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुहोस् टाइपवाइज भनेर, टाइपवाइज भनेर सर्च गरिसकेपछि यो ब्लु कलरको TW यु समथिङ लेखेको लोगो भएको टाइपवाइज किबोर्ड आउँछ। यो किबोर्डलाई डाउनलोड गरेर ओपन गर्नुहोस्। ओपन गर्दाखेरि ट्युटोरियल देखाउँछ, त्यो चलाउनलाई अलिकति यसको सबै कुरा फरक भएकोले गर्दा ट्युटोरियल राखिदिएको छ। ट्युटोरियल हेर्न सक्नुहुनेछ। मैले यसमा स्किप गरेको छु, स्किप गरेर तपाईँलाई केही कुराहरू टाइप गरेर देखाउनेछु। यसलाई यहाँबाट स्किप गरिदिनुहोस्। अब यहाँ तपाईँले जे टाइप गर्नुहुन्छ यसको स्पेस छैन, स्पेस चाहिँ तपाईँको त्यो बिचको भागमा दुईवटा ठाउँ चाहिँ खाली छ, त्यो खाली ठाउँ चाहिँ तपाईँको स्पेस हो। र तपाईँको यसमा ब्याक स्पेस जो चाहिँ तपाईँले इरेज गर्नुहुन्छ लेखेको कुरा गल्ती भयो भने, त्यो पनि छैन। यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि राइट साइडबाट लेफ्ट साइडतिर तपाईँले स्वाइप गर्दाखेरि कीहरू इरेज हुन्छ, फेरि तपाईँले राइट साइडतिर त्यसरी नै तानेर लाँदाखेरि स्वाइप गर्दाखेरि फेरि त्यो कीहरू सबै आउँछ। तपाईँले कति कीलाई इरेज गर्ने भन्ने कुरा स्वाइप गराइमा भर पर्छ। एकदमै इजी र हेर्दा पनि राम्रो देखिने ठुलो ठुलो वर्डहरू देखिएको छ यसमा। सुरु सुरुमा तपाईँलाई केही अप्ठ्यारो हुनसक्छ किनभने टेक्स्टहरू वर्डहरू यताउता छ, तपाईँलाई त्यो सजिलो नहुनसक्छ। तर दुई चार दिन युज गरेपछि तपाईँलाई बाजी पानी भइसके पछाडि एकदमै मजा आउनेछ यो किबोर्डले। आउनुहोस् एकचोटि यसलाई डाउनलोड गरेर चेक गर्नुहोस्। स्पेस चाहिँ तल नभएकोले गर्दा तपाईँलाई अलिकति अप्ठ्यारो हुनसक्छ। बिचमा राखिदिएको छ स्पेस, दुईवटा बिग फिङ्गर जुनले टच गरे पनि स्पेस हुन्छ, दुइटैले एकजेट टच गर्नुपर्छ भन्ने छैन। र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।